माओवादी केन्द्रका संसदीय दलका उपनेता टोप बहादुर रायमाझीले संविधान संशोधन प्रस्ताव फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। सरकारले अहिले संशोधन प्रस्ताव ल्याएर देश टुक्राउन भन्दा सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने रायमाझीको धारणा छ। अब यसलाई चाहिँ के छ भने अब यो सफल हुने पनि देखिएन, कसैले मान्न पनि मानेन, स्वीकार पनि गरेनन्। भनिसकेपछि अब निर्वाचनतिर जान आन्दोलनकारीले पनि सरकारले प्रस्ताव ल्याइदियो, ल्याइदियो हुन्थ्यो भन्ने थियो भने ल्याइदियो त नि सरकारले, यसको बिचको बाटो हुन सक्थ्यो कि? एउटा कुरा त्यो हुन सक्ने कुरा होइन भने यो मैले प्रस्ताव यो पास हुने र यसले निकास दिने म सम्भावना देख्दिनँ। यो विवाद समाधान गर्ने होइन कि यो विवाद थप्ने र विवाद बल्झाउने र देशलाई फेरि द्वन्द्वतिर निम्त्याउने यो प्रस्ताव भएको हुनाले त्यहाँका जनतालाई कसैलाई पनि त्यो चाहिँ स्वीकार नभएको हुनाले जनता स्वतः स्फूर्त रूपमा आन्दोलनमा गएको हुनाले त्यहाँका हामी जनप्रतिनिधि भएको हिसाबले यसलाई मान्ने कुरा हुँदैन। त्यहाँ कुनै पार्टीका झन्डाहरू थिएन, नेपालको झन्डा लिएर गएका थिए, राष्ट्रिय झन्डा लिएर गएका थिए। यो पार्टी विशेषको मात्रै मामला भएन, कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेषको, कुनै झन्डा विशेष बनाएर भएन, यो राष्ट्रको चाहिँ अब एजेन्डा बन्यो। परदेश नै जलेपछि, घर जलेपछि हामीलाई यो यातायात किन चाहियो? व्यवसायले बन्द गर्छ अनि बजारियाहरूलाई चाहिँ बजारतिर जाँदा होइन जनताले अलि शास्त्र पाएकोले अलिअलि केही किनबेच गर्नुपर्छ कि अरे लौ न यसो बजार खोल्न पऱ्यो भनेर आन्दोलनकारीले भन्दा हामीलाई घर जलेपछि हामीलाई यो व्यापार चाहिएको छैन। जनताले कुनै कसै आन्दोलनकारीको कुरा होइन, सबै वर्ग जाति समुदायले व्यवसाय गर्ने मानिसहरूले स्वतः इच्छित रूपमा। कार्यक्रममा एमालेका उपमहासचिव विष्णु पौडेलले सरकारले कार्यान्वयन हुनै नसक्ने संविधान संशोधनको प्रस्ताव ल्याएर मुलुकमा द्वन्द्वको सृजना गर्न खोजेको आरोप लगाएका छन्। नेकपा एमाले एकीकृत माओवादी केन्द्रका थुप्रै माननीय सदस्यहरू, नेपाली कङ्ग्रेसका थुप्रै माननीय सदस्यज्यूहरू समेतको त्यसमा सहमति छैन। नेमकिपाको सहमति छैन, नेकपा मालेको सहमति छैन, त्यस्तै गरी राष्ट्रिय जनमोर्चाको सहमति छैन। सरकारलाई समर्थन गरेका अरू धेरै साना ठुला अस्ति हामीले गुटुङमा आयोजना गरेको कार्यक्रममा जनमुक्ति पार्टीका तर्फबाट निर्वाचित माननीयज्यूहरू पनि सहभागी हुनुहुन्थ्यो, उहाँहरूको सहमति छैन। यो पार्लियामेन्टका अधिसङ्ख्यक व्यवस्थापिका संसदका बहुसङ्ख्यक सभासदहरूको समर्थन छैन, हिजो संविधान निर्माण गर्न योगदान गरेका यति धेरै राजनीतिक दलहरूको समर्थन र सहभागिता छैन, समर्थन छैन, अनि संविधान संशोधन गर्ने र सर्वस्वीकार्य बनाउने यो के चाहिँ भने सरकारले राष्ट्र टुक्राउने र राष्ट्रिय हित विपरीतका कुनै पनि कार्य सफल हुन नदिने पौडेलको दावी छ।